नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ, यो 2019 मा तपाईले आफ्नो मोबाइलमा एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गरेर यो मोबाइलको दुनियामा तहल्का मचाउन सक्नुहुन्छ? के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक इमो मेसेन्जर चलाउनुहुन्छ? यदि तपाई पनि मोबाइल फोन प्रयोगकर्ता हो भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल को लागि एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिक को बारेमा। यदि तपाईले फेसबुक इमो मेसेन्जर चलाउँदाखेरि आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, जुन गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा फेसबुक इमो मेसेन्जर लगायत अरु थुप्रै एपहरू चलाउँदाखेरि यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा यो गोप्य काम गरेर अरु व्यक्तिहरूलाई आश्चर्यचकित कसरी पार्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरु थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ यम यु आर टी आई र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा सोच्नै नसक्ने खालको गोप्य काम गर्नको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ स्प्लिट स्क्रिन लन्चर। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ क्रिएट सर्टकट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टप एप भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेका छन् ती सबै एपहरू यहाँनिर देखाउनेछ र अब चाहिँ तपाईँले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा एप सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर फेसबुक सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ बटम एप भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो प्लसको आइकनमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर आफ्नो इच्छा हिसाबले अरू कुनै पनि एउटा एप सेलेक्ट गर्नु होला। जस्तै म चाहिँ यहाँनिर इमो सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेभ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो एडको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यस्तै गरेर तपाईँले यहाँनिर क्रिएट सर्टकटमा टच गरेर अरू थुप्रै एपहरूलाई पनि यहाँनिर सेलेक्ट गर्नु होला र त्यसपछि अब यो एप्लिकेसन तपाईँको मोबाइलमा एक्टिभेट भइसक्यो र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलको होम स्क्रिनलाई यता साइडमा स्वाइप गर्नुभयो भने त्यो अवस्थामा तपाईँले भर्खरै जुन कुनै पनि एपको सर्टकट क्रिएट गर्नु भएको छ त्यो एपको सर्टकट यहाँनिर देखाउनेछ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक इमो भनेर लेखेको छ, भन्नाले मैले अहिले भर्खरै फेसबुक इमो एपलाई सेलेक्ट गरेको थिएँ त्यसै कारणले गर्दा यहाँनिर फेसबुक इमो लेखेको छ र अब म चाहिँ यो फेसबुक इमो सर्टकट माथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलमा फेसबुक प्रयोग गर्दा गर्दै आफ्नो मोबाइलमा इमो पनि प्रयोग गरिरहेको छु। साथीहरू, यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा एकचोटिमा दुईवटा एपहरू प्रयोग गर्न सक्नुहुन्छ अथवा चलाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।